नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको मेरो यस भिडियोमा। आज मैले तपाईहरु माझ क्लास 12 को डेरिवेटिभ च्याप्टर को एक्सरसाइज 9.1 को एउटा क्वेशन लिएर आएको छु। क्वेशन यस प्रकार रहेको छ, क्वेशन ध्यान दिएर हेर्नु होला। डिस्कस द कन्टिन्युटी अफ द फलोइङ फंक्शन एट द पोइन्ट स्पेसिफाइड। ओके, स्टार्टिङ पोइन्ट मा चाहिँ हामीले एउटा फंक्शन दिइराछ, त्यो फंक्शन कन्टीन्युअस छ वा छैन हामीले चाहिँ त्यो चेक गर्न छ। सो फंक्शन हामीसँग के छ त भन्दा fx equal to x square into sin 1 by x for x not equal to 0 and it is equal to 0, the value of function is equal to 0 for x equal to 0, so we have to test the continuity of this function at the point x equal to 0. Okay, so पहिला क्वेशन मजाले नोट गर्नुस्, त्यसपछि अब हामी चाहिँ यसको सोलुसन तिर जाउँ। ल हेरौँ, हामीसँग फंक्सन दिइरहेछ र यो फंक्सनमा अब तपाईँहरूलाई एउटा थाहा हुनुपर्छ, कुनै पनि फंक्सन कन्टिन्युस हुनको लागि हामीलाई चाहिँ नेसेसरी टुल्स के हुनुपर्छ त भन्दा त्यो फंक्सनको लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु इक्वेल हुनुपर्छ, अनि मात्र त्यो फंक्सन के हुन्छ त भन्दा कन्टिन्युस हुन्छ। लिमिट मात्रै एक्जिस्ट गर्नको लागि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वेल भइदिए भयो, तर कन्टिन्युस हुनको लागि त्यसको फंक्सनल भ्यालु पनि इक्वेल हुन पर्छ। ओके, सो हामीले यहाँ कन्टिन्युस सो गर्न छ, त्यसकारण हामीले यसमा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु तिनवटै हामीले निकाल्न पर्ने हुन्छ। ओके, सो हामी पहिला यसको निकालौँ लेफ्ट ह्यान्ड लिमिट। ओके, सो लेफ्ट ह्यान्ड लिमिटमा हामीलाई के हुने भयो त भन्दा यसको चाहिँ जस्तै हामीलाई x इक्वेल टु जिरोमा हामीले कन्टिन्युस छ कि छैन चेक गर्न छ भने जिरोमा हामी सानो जस्तै हामी यो लिमिट निकाल्नु भन्नुपर्छ के भन्दाखेरि पहिला त्यसको अर्थ नै हामीले बुझ्न जरुरी छ। जस्तै हामीसँग चाहिँ सपोज यो एक्स एक्सिस भयो र यो वाई एक्सिस भयो भने तपाईँको चाहिँ जस्तै मानौ एउटा सर्टेन पोइन्टमा एक्स इक्वेल टु जिरोमा कुनै एउटा फङ्सन कन्टिन्युस छ कि छैन चेक गर्न छ भने हामीले चाहिँ त्यो मानौ एक्स इक्वेल टु जिरो, एक्स इक्वेल टु जिरो भनेको त उयो पोइन्ट हो, यो पोइन्ट हो भने हामी लेफ्टबाट एप्रोच गर्दा र राइटबाट एप्रोच गर्दा लिमिटको भ्यालु के हुन पऱ्यो, सेम हुन पऱ्यो। भनेपछि यही एक्स इक्वल टु जिरोमा हामी योभन्दा यति सानो है, यति सानो हामीले कुनै यच इलिमेन्ट सानो हामीले चाहिँ एउटा एप्रोच लियौँ भने त्यति बेला हाम्रो के आउँछ भन्दा लेफ्ट ह्यान्ड लिमिट। सो त्यति बेला हेरौँ लेफ्ट ह्यान्ड लिमिट हाम्रो कति हामीले निकाल्न सकिन्छ। ओके, मैले यो केयरकार पारेकोलाई मेट्न पर्ने हुन्छ। ओके, सो यसमा हाम्रो चाहिँ लेफ्ट ह्यान्ड लिमिट हामीले निकाल्दैछौँ। हेरौँ लेफ्ट ह्यान्ड लिमिट, द्याट विल बी लिमिट अफ एच टेन्स टु जेरो एफ अफ जिरो माइनस एच। ओके, एफ अफ जिरो माइनस एच भनेपछि हाम्रो चाहिँ के हुने भयो त भन्दा लिमिट अफ एच टेन्स टु जेरो एफ अफ माइनस एच। ओके, एफ अफ माइनस एच, यसको लागि हामीले फङ्सन कुन लिन पऱ्यो त त्यो पनि हामीले जान्न जरुरी छ। ओके, हामीसँग यहाँ दुईवटा फङ्सन छ, हेर्न सक्नुहुन्छ हामीसँग यहाँ दुईवटा फङ्सन छ, यो पनि छ यो पनि छ, तर हामीले चाहिँ एक्स लेस देन जिरो अथवा एच लेस देन जिरो भनेपछि लेस देन जिरो र ग्रेटर देन जिरो कन्डिसन यो हो, यो त इक्वल टु जिरो भयो तलपट्टि। ओके, त्यस कारण एक्स लेस देन जिरो हुँदा पनि हामीले यही फङ्सन लिन पऱ्यो र एक्स ग्रेटर देन जिरो हुँदा पनि हामीले यही फङ्सन लिन पऱ्यो। भन्नुको अर्थ हामीले यसमा चाहिँ लेफ्ट ह्यान्ड लिमिट निकाल्न पनि यही फङ्सन, राइट ह्यान्ड लिमिट निकाल्न पनि यही फङ्सन युज गर्न पऱ्यो। त्यसकारण हामी अगाडि बढौँ। अब यसमा हेर्नुहोस् त, त्यही फङ्सनमा लगेर हामीले चाहिँ यहाँ पुट गर्दाखेरि के हुने भयो त भन्दाखेरि हेरौँ लिमिट अफ एच टेन्स टु जेरो एफ अफ माइनस एच भनेपछि लिमिट अफ एच टेन्स टु जेरो यो फङ्सनमा पुट गर्दाखेरि के हुने भयो त भन्दा माइनस एच स्क्वायर इन्टु साइन वान अपन माइनस एच, एक्सको ठाउँमा एच लेख्न पऱ्यो त्यो फङ्सनमा, होइन? ओके, अब यसपछि फेरि हामी अगाडि जाउँ। ल, त्यो क्यालकुलेट गर्दाखेरि अब के हुने भयो त त्यसमा ध्यान दिनुहोस्। त्यो क्यालकुलेट गर्दाखेरि चाहिँ लिमिट अफ तपाईँको यो चाहिँ माइनस अफ साइन एच भनेको माइनस यहाँ आयो, लिमिट अफ एच टेन्स टु जेरो माइनस अफ एच स्क्वायर भनेको एच स्क्वायर हो, अनि यहाँ चाहिँ के भयो त भन्दा साइन वान बाई एच भयो, द्याट मिन्स माइनस अफ लिमिट एच टेन्स टु जेरो एच स्क्वायर इन्टु यो लिमिट यता पनि आउँछ अल्जेब्रिक प्रोपर्टी अफ लिमिट, लिमिट अफ एच टेन्स टु जेरो साइन वान बाई एच भयो। ओके,
फेरि हामी अब अगाडि बढौँ भने अब यसमा हाम्रो के आउँछ त भन्दाखेरि तपाईँले यसमा चाहिँ लिमिट अफ एस टेन्स टु जेरो एच स्क्वायरमा लिमिट पुट गर्दाखेरि चाहिँ यो जिरो नै भयो, माइनसको माइनस छ, जिरोको जिरो भयो। अनि साइन, साइनको हामीलाई चाहिँ भ्यालु थाहा नै छ, साइनको भ्यालु हाम्रो कहाँदेखि कहाँसम्म लाइ गर्छ भन्दा माइनस वानदेखि वानको बिचमा यसको एउटा फाइनाइट भ्यालु लाइ गर्छ। सो जिरो इन्टु एनी फाइनाइट भ्यालु कति हुने भयो त भन्दा जिरो नै हुने भयो। यसरी हाम्रो लेफ्ट ह्यान्ड लिमिट हामीले क्यालकुलेट गरियो। अब सेम प्रोसेस फलो गरेर हामीले चाहिँ के गर्न सकिन्छ त भन्दा राइट ह्यान्ड लिमिट पनि निकाल्न सकिन्छ। ल हेर्नुहोस् त, अब यसको राइट ह्यान्ड लिमिट के छ? राइट ह्यान्ड लिमिटमा लिमिट अफ एच टेन्स टु जेरो एफ अफ जिरो प्लस एच, त्यो जिरो भन्ने पोइन्टमा हामी राइटतिरबाट एप्रोच गरौँ भनेपछि जिरोमा एउटा सानो इन्क्रिमेन्ट एच भन्ने एकदमै एउटा पोइन्ट इन्क्रिमेन्ट गरौँ, त्यो गर्दाखेरि एफ अफ जिरो प्लस एच हुन्छ। भन्नुपर्दा लिमिट अफ एच टेन्स टु जेरो एफ अफ एच हुने भयो, द्याट मिन्स लिमिट अफ एच टेन्स टु जेरो एच स्क्वायर साइन वान बाई एच हुने भयो। फेरि सेम अगाडिकै जस्तो जे काम हामीले लेफ्ट ह्यान्ड लिमिटमा गरिएको थियो सेम राइट ह्यान्ड लिमिटमा गर्दैछौँ। लिमिट अफ एच टेन्स टु जेरो एच स्क्वायर इन्टु लिमिट अफ एच टेन्स टु जेरो साइन वान बाई एच भन्नुपर्छ। अब फेरि यसमा तपाईँले लिमिटको भ्यालु हामीले पुट गरौँ त अगाडिपट्टि, त्यो गर्दाखेरि हाम्रो के हुने भयो हेर्नुहोस्, यसमा हामीले लिमिट पुट गर्दाखेरि के हुने भयो भन्दा जिरो स्क्वायर भयो, त्यो भनेको जिरो नै भयो, अथवा एकछिन जिरो स्क्वायर इन्टु लिमिट अफ एच टेन्स टु जेरो साइन वान बाई एच भनेको फेरि यो साइन के हुन्छ त भन्दा इट इज अ फाइनाइट भ्यालु बिट्विन माइनस वान एन्ड वान, माइनस वान र वानको बिचमा साइनको भ्यालु रहन्छ। भनेपछि कुनै पनि फाइनाइट भ्यालुलाई जिरोले मल्टिप्लाई गर्दा अभियसली रिजल्ट जिरो नै हुन्छ। यसरी साथीहरू हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ जिरो आयो। अनि हामीलाई क्वेसनमै दिइरहेको छ, के दिएको छ त भन्दा फङ्सनल भ्यालु अलरेडी चाहिँ जिरो हुन्छ भनेर हामीलाई क्वेसनमै दिइरहेको छ, नोटिस गरिसक्नुभयो होला। सो एफ अफ जिरो इज अलरेडी इक्वल टु जिरो। भनेपछि यहाँबाट हामीले के पाइयो भन्दा लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट इज इक्वल टु एफ अफ जिरो, मिन्स फङ्सनल भ्यालु। भनेपछि यो कन्डिसन सेटिस्फाइड भयो नि, यो कन्डिसन सेटिस्फाइड हुने बित्तिकै के भयो त भन्दा सो द फङ्सन इज कन्टिन्युस एट एक्स इक्वल टु जिरो। सो आई होप साथी, यो तपाईँहरूलाई यसमा एकदम क्लियर कन्सेप्ट पाइसक्नु भएको छ। तपाईँहरूलाई यदि केही कन्फ्युजन भयो भने तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ, र भिडियोको बारेमा पनि तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा प्लिज यसको बारेमा प्रतिक्रिया दिनुहोला, र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, बेल आइकन दबाउनुहोला। ओके, यस्तै यस्तै मैले तपाईँहरूलाई एउटा क्वेसनको मैले सानो भिडियो बनाएर मैले अपलोड गर्ने नै छु। तपाईँहरूले सर यो क्वेसनको सोल्युसन बनाएर अपलोड गरिदिनुहोस् भन्नुहोस्, म तपाईँहरूलाई त्यो क्वेसनको पनि सोल्युसन बनाएर पार्टिकुलरली मैले त्यसको चाहिँ भिडियो बनाएर मैले अपलोड गरिदिनेछु। ओके, सो तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस्, मैले तपाईँहरूलाई फुल सपोर्ट गर्ने नै छु। ल, आजलाई हामीले यही एउटा क्वेसन गरौँ, त्यस्तै अरू क्वेसन बुकमा छन्, तपाईँहरूले यही टेक्निक युज गरेर चाहिँ अरू क्वेसन्सहरू बुकको सबै क्वेसनहरू गर्न सक्नुहुन्छ। यद्यपि लिमिटबाट क्वेसन, लिमिट र कन्टिन्युटीबाट क्लास ट्वेल्भमा क्वेसन त्यति आउँदैन, आएको छैन, सिधै हामी डेरिभेटिभमा इन्टर गर्छौँ। सो हामी चाहिँ नेक्स्ट भिडियोमा हामीले चाहिँ डेरिभेटिभ, ओके, फाइन्डिङ द डेरिभेटिभ अफ डिफ्रेन्ट फङ्सन्स युजिङ फर्स्ट प्रिन्सिपल हामी चाहिँ गर्ने नै छौँ। ओके, सो डिफ्रेन्ट एक्सप्रेसन्सको हामीले डेरिभेटिभ निकाल्नेछौँ। टिल देन स्टे सेफ, स्टे हेल्दी। ओके, थ्याङ्क यू भेरी मच।